कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि कर्णाली सरकारले स्थापना गरेको हेल्थ डेस्कबाट एक हप्तामा 16,000 स्वास्थ्य परीक्षण गरेका छन्। प्रदेशमा प्रवेश गर्ने छिमेकी देशसँग जोडिएका हिल्सा, कपुरकोट, बबई लगायतका विभिन्न 5 नाकाबाट 16,000 बढीले सेवा लिएको कर्णाली स्वास्थ्य निर्देशनालयले दावी गरेको छ। जसमध्ये प्रदेशभित्रिने प्रमुख नाका बबईमा सबैभन्दा बढीले सेवा लिने गरेको निर्देशनालयका अधिकृत श्याम आचार्यले जानकारी दिनुभयो। पूर्व तयारी गर्ने सिलसिलामा हामीले चाहिँ अब यो जस्तो सुर्खेतको बबई, बर्दियाको बबई भयो, सुर्खेत एयरपोर्ट भयो, हुम्ला एयरपोर्ट भयो, अनि यतातिर पश्चिमको कुइने भयो, सल्यानको कपुरकोट र यो नाम्खा गाविस गाउँपालिका भन्छ मुचुको एल्बाङ, यी यति ठाउँमा हेल्थ डेस्क राखेर माथि एल्बाङको त चिकित्सक सहितको टोली बसेर अहिले चाहिँ अब यात्रु प्यासेन्जरहरूको अनि हामीले ज्वरो नाप्ने कामहरू गरेका छौँ। झन्नै 16,000 बढीले अहिलेसम्म यो एउटा चाहिँ चेतनामूलक सन्देशसहितको तापक्रमहरू नपाइसक्नु भएको छ। तर ती हेल्थ डेस्कमा प्रदेशमा भित्रिने व्यक्तिको ज्वरो नाप्ने, 104 डिग्रीभन्दा बढी ज्वरो आएका व्यक्तिको फोन नम्बर माग्ने र घर पठाउने गरिएको छ। दैनिक 2500 देखि 3000 स्वास्थ्य परीक्षण गर्ने बबई नाकामा भने जम्मा 5 मात्रै स्वास्थ्य कर्मी हुँदा सेवा प्रवाहमा समेत प्रभावित भएको पाइन्छ। स्वास्थ्य कर्मी थप गर्ने तयारी भइरहेको अधिकृत आचार्यले जानकारी दिनुभयो। यो ज्वरो नाप्दाखेरि कस्तो छ त अवस्था, अथवा विदेशबाट आउनुभएको कि नेपालमा आउनुभएको कि भन्ने खालको, सामान्यतया तापक्रम नापेर उहाँहरूलाई बुरुसत दिने, अब अलिकति सुझावहरू, अब यसबाट कसरी बच्ने, के गर्ने भन्ने खालले गरिएको छ। यतिवटा पोइन्टहरूबाट हाम्रो काम भइरहेको छ। अनि अरू नागाहरूबाट अलिकति केही कम छ, तर यो बबईमा अलिकति बढी चाप छ। अलिकति बढी कस्तो देखियो भने तपाईँको कञ्चनपुरदेखि आउलान्, अब रुबेडियाको नागा भयो, अनि त्यो भएर बढी धन्नै तपाईँको 2500 हाराहारी, 3000 हाराहारी जस्तो चाहिँ बबईमा दैनिक तापक्रम लिनु व्यक्तिहरू हुनुहुन्छ। यसैबीच बबईमा स्थापना गरिएको हेल्थ डेस्कको प्रभावकारिताबारे बुझ्न कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर साई सहितको टोलीले शनिबार स्थलगत निरीक्षण गरेको छ। प्रदेश राजधानी भित्रिने नागरिकहरूलाई हेल्थ डेस्कका कर्मचारीहरूले गर्ने व्यवहार, अभाव र त्यसलाई अझै व्यवस्थापन गर्न चाल्नुपर्ने कदमका बारेमा बुझ्न बबई पुगेको मुख्यमन्त्री साईको भनाइ छ।